बेला बेला देशका ठूला अस्पतालमा नक्कली डाक्टरको बिगिरहेको तथ्य सार्वजनिक हुँदै आएको छ। त्यस्ता नक्कली डाक्टरको उत्पादनमा सरकारका मन्त्री तथा उच्च अधिकारीहरू नै संलग्न हुने गरेका छन्। यसलाई नेपाली कंग्रेसका सांसद डाक्टर सुनिल कुमार शर्मा पक्राउ पर्नुले पुष्टि गर्छ। शैक्षिक योग्यताको प्रमाणपत्र किर्ते गरेको कसुरमा सांसद शर्मालाई सीआईबीले बिहिबार पक्राउ गरेको हो। सुन प्रकरणमा सरकार विरुद्ध अभिव्यक्ति दिँदै आएका कंग्रेस सांसद शर्मा विवादित मेडिकल व्यवसायी समेत हुन्। शर्मा चिकित्सा शिक्षा ऐन र मेडिकल कलेज सम्बन्धी विभिन्न मुद्दामा सरकारको विपक्षी रहेका शर्मा मेडिकल कलेजको सम्बन्धन सीट निर्धारण र शिक्षण शुल्कका विषयमा विवादित हुँदै आएका छन्। काठमाडौँ मेडिकल कलेज सिनामङ्गल र नोबल मेडिकल कलेज विराटनगरका सञ्चालक समेत रहेका शर्मा नोबल मेडिकल कलेजको सीट निर्धारणमा पनि विवादित बनेका थिए। नोबल कलेजले शैक्षिक सत्र 2072-73 लागि एमबीबीएस तर्फ 125 र बीडीएस का 25 जना मात्रै भर्ना गर्न स्वीकृति दिएको थियो, तर कलेजले स्वीकृति पाएको भन्दै धेरै विद्यार्थी भर्ना गरेको थियो। त्यसपछि उक्त विवाद अदालतसम्मै पुगेको थियो। उनको विगत कर छलीसँग पनि जोडिएको छ। राजस्व अनुसन्धान विभागले 2072 गरेको अनुसन्धानमा नोबल मेडिकल कलेजले राजस्व छल्न आफ्नो सम्पत्तिको मूल्य वास्तविक भन्दा कम राखेको, भौतिक संरचना निर्माण गर्न लिएको ब्याङ्क ऋण अन्यत्रै लगानी गरेको, कलेजको नाममा किनेको जग्गाको मूल्य कम देखाएको, कलेजमा लगानी गरेको रकम यथार्थ परक नभएको, राजस्व चुहावट गर्ने उद्देश्यले समय सीमा नगाएर कर बुझाउने गरेको देखिएको थियो। बारम्बार नियम कानूनको धज्जी उडाएर काम गर्ने शर्मा कुनै समय नेपाल प्रहरीको फरार सूचीमा समेत थिए। नक्कली शैक्षिक प्रमाणपत्रका आधारमा चिकित्सा पेसा अँगालेको भन्दै 2073 सीआईबीले अपरेसन क्वाक चलाएको थियो। त्यसबेला सीआईबीले पक्राउ गर्ने प्रमाण जुटाएको सुईको पाएपछि शर्मा जापान भागेका थिए। प्रहरीले आफूमाथि फेरि अनुसन्धान थालेको सुईको पाएपछि शर्माले सुन तस्करी प्रकरणलाई जोडेर गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री प्रकाशरण महतको राजीनामा माग गर्दै आएका थिए। त अहिलेको अर्थमन्त्री र अहिलेको गृहमन्त्रीले यो इन्भेस्टिगेसनमा कि त उहाँहरूले भन्न सक्नु पर्थ्यो, हामीले भरिया मात्रै होइन मूल कल्प्रिट मुख्य दोषीलाई यो सुनको मालिकलाई हामीले पक्रियौँ भन्नु पर्थ्यो, अथवा उहाँहरूले समय लिने हो भने 3 दिन 5 दिन 7 दिन कति दिन समय लिने हो त्यो समय लिएर भन्न सक्नुपर्छ, हामी 7 दिनभित्रमा यसको मुख्य नायिकै पक्राउँछौँ भनेर भन्न सक्नु पर्यो। होइन भने सभामुख महोदय, उहाँहरूले यो अनुसन्धानको प्रक्रियालाई सहज बनाउनको निम्ति अहिलेलाई कमसेकम मुख्य यो सुनको मालिक पत्ता नलागुन्जेलसम्मको निम्ति राजीनामा गरेर प्रजातान्त्रिक सिस्टमको यो अभ्यासलाई उहाँहरूले कदर गर्नुपर्छ। विवादित शर्मा गत मङ्सिरमा भएको निर्वाचनमा मोरङ 3 प्रतिनिधि सभामा निर्वाचित भएका थिए। यसअघि उनी 2074 नेकपा एमालेका नेता भानु भक्त ढकालसँग पराजित भएका थिए। यसपटक भने पूर्व स्वास्थ्य मन्त्री ढकाललाई नै पराजित गरेर शर्मा विजयी भएका थिए। पहिलो पटक सांसद भएका शर्मा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकै नेतृत्वको सरकारमा मन्त्री बन्न चाहन्थे, तर कंग्रेस सभापति शेरबहादुर देउवाले विवादित शर्मालाई मन्त्रीको सूचीमै राखेनन्। मन्त्री बन्न नपाएपछि उनी सरकार र आफ्नै पार्टीसँग असन्तुष्ट बनेका थिए। उनी राजनैतिक पहुँच र प्रभावमा मेडिकल ऐन परिवर्तन गर्ने ध्याउन्नामा समेत लागेका थिए। तर त्यसअघि नै सीआईबीको फन्दामा परेको शर्मालाई कस्तो सजाय हुन्छ भन्ने चाहिँ केही समय कुर्नै पर्ने हुन्छ।